छोरी पानी लिएर आयो? हजुर बाबा। तिम्रो छुट्टी छ कि छैन छोरी? किन र बाबा? गोठमा खर्च लिएर जानु थियो। हा जान म। माथि गौरीलाई भनिसके छु, उसको साथी भएर जानी छोरी। ए ल ल हुन्छ। काले दाई। ओइ बहिनी, तिमीहरू आइपुग्यौ? अँ दाई, आइपुगे। बिस्तारै बहिनी, बिस्तारै बिस्तारै। के साह्रो गरौँ हो? ए गोफले, के गरिराखेको? यता आइज न, यहाँ सहयोग गर्न। होइन बहिनीहरू,
गाउँतिर सबै ठिकै छ होला नि? अँ दाइ, सबै ठिकै छ। यो केटाहरू कति फोहोर गरेर बसेको लथार्ने गरेर। केटाहरूको जात त हो। लाज लाग्दैन केटा मान्छे त्यसो भन्नु? कस्तो रहेछ अर्कलाई यहाँ कस्तो भइरहेछ? खुसी लाग्छ कस्तो असतरी रहेछ। हामी केटी मान्छे डर लाग्छ कि जाम जाम यस्तो राति टलेर राख कुम्ले जाम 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 लाइन जाने हो र यहाँ कस्तो असतहरू राति राति पनि सुत्नु दिन लाइन काली त पनि जा, दुईजना ठिक्क हुन्छ। मासाले कहाँ हुन्छ, चेप्पा दिनु होला यार। छ्या यहाँ नसमान आयो आयो अब सुत दुइटालाई काम सकेको जस्तो छ आज। अन्त नि कोब्लेलाई दौडा धन्न म तल खसेको तिमीले नसमातेको भए म झाडीमा पुग्थेँ नि। हो त नि, मेरो नि खुट्टा ठोकेर धन्दै उम्ला फर्केन। त्यस्तै हो अब दिल सुत। के हामीसँग बोल्नै नहुने जस्तो के हो? उदय गोठमा हामीसँग बसे भइहाल्थ्यो नि, किन यहाँ एक्लै आएर बसेको? के होइन मलाई थाहा छ कसको यादमा टोलाको भनेर, त्यही मन काँसीको यादमा त हो नि। ला तेरो मन काँसीले तँलाई पठाएको, तँलाई धेरै सम्झेको छ अरे। ला यो चाहिँ सबैभन्दा मिठो खाले बिस्कुट तँलाई माया गरेर ल्याइदिएको मैले। ठिक छ, यो त तैँले माया गरेर ल्याइदिएको बिस्कुट यहाँ राख्छु। अनि यो गलबन्दी चाहिँ म के गरौँ त? राख घोप्ले राख, पछि रुखमा झुन्डेर मोड्ने काम लाग्छ क्या। होइन कसले ल्यायो यति मिठो बिस्कुट? ओइ यता ले, ले न ले, कस्तो होला एक टुक्रा त ले, ले न ले, अर्का पेटा कस्तो मुसा दौडिरहेछ। Oish!
मैले जिते साला धर्नोभरी के किन जिते छै गर्छस तैले जिते भए त बाबु वन जंगलै थर्कौतिस नि त हरिस क्यारे अब भन्नै पर्यो नि ल ल जितिस तनी काले महाराजा ठुलो काम गरिस नि बल्ल हार स्वीकार गरिस हैन ओए पर्छ त हामी बेसी पुग्छौ हैन त यार खेलेरै बसिराख्न पर्छ हैन आजै पुगिहाल्छ नि साला गुइठारु काले त मसँग रिसाएको नरिसान काले नरिसा नरिसान काले ल म तँलाई मिठो मिठो खानेकुरा दिइहाल्छु नि हेर त नरिसान काले ल हेर त तेरो भाउजूले कस्तो राम्रो मखलर पठाइदिएको ल हेर त मलाई हेर न कस्तो देखेछ काले म हेर न हेर कस्तो देखाएको छु सुहा छ मलाई ओए साले गोफले मनकासी ओहो के हो अबिर सबिर लाएर पगरेको थियो र भक्ख परेर आएको छ त आज हामी गोठालालाई गाउँलेले स्वागत गरेको पहिले पहिले स्वागत त बाजा गाजा बजाएर धुमधामसँग हुन्थ्यो आजभोलि त खै के हो यसो पगरेको थियो सकि जाने अनि त्यत्रो भिडमा म तँलाई खोजेँ अनि त कहाँ गतिस् त नि देखेन डोको के गर्नु दुखी मान्छे काम गर्नु परिहाल्यो काम नगरी खान पाउँदैन ओहो डोको पुग्नु पऱ्यो कि दुखी भइजाने है अनि हामी यस्तो लेकमा छ महिना हराउनु पऱ्यो के हुन्थ्यो नि के को दुःख हो र तिमीहरूलाई लखर लखर भेडाको पछि गएको छ आएको छ हामी जस्तो मरिमेटी भारी बोक्नु पर्दैन मनकासी म झगडा गर्न आएको होइन म थाकेको पनि छु बरु जान्छु अहिले है हस् गोफले तेरो आगमनले पनि मलाई कति खुसी बनाउँछ त आएपछि त गाउने अर्कै भएको जस्तो लाग्छ मलाई मलाई त गाउँले त्यसरी स्वागत गरेछ त गरे बा यसरी स्वागत गर्ने बेलामा त लेखा दुःख सबै बिर्सिँदो रहेछ हो यसरी नै बित्ने भयो बा मेरो जिन्दगी लेख बेसी गरेर अनि तिमी चाहिँ किन नआएको नि के म एक्लो कहाँ जाने यता गर्ने कि उता गर्ने काम नभ्याएर नआएको नि त्यहाँ ए त कति दिन यसरी बस्छस् तल घरको प्रेमले उहाँ भोटे ओटारमा त्यत्रो घर बनाइसक्यो त चाहिँ गोठाले गोठाले जा विदेश होइन बा विदेशमा पैसा रुख्छौ क्या हो यसो भेटाए बेला दुःख सुख गफ गर्नु छैन के छैन खालि विदेश जा विदेश जा तेरो भविष्य त आफै सोच है बाबु मैले भने मान थाकेर आएर लाइज भित्र आइज आइज यो धुलोले नि कहिल्यै नछोड्ने भयो दिदी आ बहिनी बुढाले टन्न विदेशबाट कमाएर पठाएको त यो दुःख पनि हुने थियो दिदीहरू नि क्यामा बेसी झरी दिदी
सभासभा तिमीले छदौ किमै खन म किमम ओजन हुँदै म मामा लोछनले छदौ तम मामा तम आयो हेरि दौ तम मामा तम ओहो काले के हो भात त सगरमाथाको चुचुरो जस्तो छ त बिरालोले पनि नाग्न नसक्ला जस्तो पुन्टे अब गोठमा बस्छ त 5-6 महिना मिठो भात खान नपाएको मजाले खानुपर्छ अलिक मजाले खिच न हो त नि होइन कस्तो मिठो भएको पुन्टे यो भात कोठा बस्दा कहिले कुखुरा मासु र भात हेर्नु नपाएको आज साउको घरमा कति मिठो भएको होइन तै तै मामा तै अलिकति लियो भन्न मलाई यहाँ पुगेकै छैन ल ल ल ल भइहाल्छ नि तै तै मामा युई मासालो मलाई यहाँ मासु खानु मन लाग्यो नकरा साले कति खाएको ला ला मुडदार ला गिज कति खान नपास् त ला ल भन्टे आज मजाले खायो पेटै चरार भयो साउको घरमा मिठो हुन्छ नि काले लेकबाट मलाई के ल्याइदिएन यी यो ल्याइदिएछु छ भने नमाजेको दाँत छि कति किन लाग्दो दाँत हेर्न माथि दिँदाखेरि दिँदैन नि अनि घरमा के छ त हल्का पनि घरमा के हुनु यस्तै त हो एक्लो बुढो भाउ आफै खानु बनाऊ आफै दैलो पोत आफै पानी बोक बिजोग छ मेरो घरमा पनि यसो घरमा काम गर्ने मान्छे राखे भयो नि त्यत्रो भेडाको साउ मान्छे के एउटा बिगेर ल्याइदिए भयो बुवालाई अँ साँच्ची त्यो गौरी छे त भनेर मरियात्ती गर्ने जे पाइते नबोल है को त्यो सुक्या बुढी के भयो त गोफले 12 वर्ष भइसक्यो त्यसको बुढा नफर्केको तेरो बाउको पनि त किनै उमेर गएको छ र एउटा ल्याइदिए भयो नि के रे तैँले मेरो बाबा खिलिबाट आएको गोफले गोफले ओ गोफले गोफले कस्तो माथिको कि यो नरिसान त्यत्तिकै रिसाउँछ नरिसान के गर्छस् तेरो मलाई लाने आँट छैन आठ भए घरमा माग्न आएछ क्या रे मनकासी मागेर के गर्नु फेरि तँलाई मैले मागेर किन दिन सकौँला र म तँलाई खुसी दिन सक्दिनँ खुसी हुनलाई दिनै पर्छ मनकासी मैले तँलाई एउटा जन्तर ल्याइदिएको छु दिन त सुनकै दिउँ जस्तो भएको थियो तर के गर्नु म विदेशको सुन खानेको मान्छे परेन त्यही लेकको भेटीकोठाले परे फेरि लेकमा के नै पाइन्छ तर यसलाई सुनभन्दा कम नसोच यो बनाउन मलाई पुरै 3 महिना लाग्यो सुनारले भएको भए 3 घन्टामा बनाउँथ्यो लो अब त आफैमा सुनारले बनाएको सुन महँगो कि यो मैले बनाएको जन्तर गोफले तैँले मलाई कति धेरै माया गर्छस् है मलाई सुनको जन्तर भन् त यही जन्तर ठिक छ किनकि यसमा तेरो माया मिसिएको छ नकासी ओ साउजी नमस्कार नमस्कार सन्चै सन्चै छु मलाई एउटा भेडा चाहिएको थियो के नि होला छ कि छैन छ नि भाडा त बेच्नै राखेको हो नि छाउजी ए लौ न अलि सस्तो सस्तो क्या अरे धेरै महँगो पनि होइन हेरौँ न अब हामीले भेडा बेच्ने त 25,000 होइन काले 25 त होइन अलि सस्तोमा छैन भेडा त त्योभन्दा तल तर तपाईँहरू आइराख्ने मान्छे काले ऊ त्यो ऊ त्यहाँ एउटा 25,000 छ कतिसँग लानुहुन्छ 20,000 भई हुन्थ्यो दिनु मिल्छ काले 20,000 खै सधैँ आइराख्ने मान्छे हो क्यारे म अर्को चुट्टि नै आउँदै गर्छु क्यारे
ठ्याक्कै 20,000 छ है है गोफले ल ओइ राजा त काले ल हुन्छ ल ओइ लाग्यो है त ल जाउँ भने जस्तै छ होइन त ल हिँड जाउँ साउजीले नि यसपालि साह्रै मिलाएर पायो भेडा साट हौ गोफले यसपालि त तैँले निकै पैसा पारिस् त के गर्ने हाम्रो त खेतीपाती जे भने पनि यही हो गफले कहाँ गएर आएको कहीँ होइन पसल गएर आएको के लिएर आएस के ल्याउनु के ल्याएको छैन भन्न किन लुकाउँछस् के लुकाउँछु मैले मिठो मिठो खानेकुरो ल्याएँ होला नि गोठालासँग काँडा पाउनु मिठो मिठो खानेकुराहरू भन्न भन् के होइन यही हो बाबाको अचार पुर्याउनु भएको थियो अनि यही लिएर आएको खाने हो गोफले हाम्रो पनि त लुङ्गी पुर्याउनु भएको थियो नि तेरो कसले पठाइदिएन तँलाई हाम्रो पनि त मनाउने गोफले तैँले कहिल्यै बुझिनुहोस् बुढो मान्छे दैलो पो त आफै घर धन्दा गर आफै बडालाई आफै दिक्क छ बाबा ओइ तपाईँ काली पनि भएको मैले पछि खोइ खै छोड्नुहोस् भो भो बाबु दुई चार दिन आएर कति दुःख गर्छस् र तैँले मै लिप्छु हामीलाई यो दुःखले नि कहिले नछोड्ने बाबा यी बा केही दिन सकेन एउटा कछाड ल्याइदिएछु बाबु कछाड पुरानो भएको थियो ल्याइदिएछस् ठिकै छ क्यार्ने त अब हेर बाबु कति दुःख गर्छस् अब दुई चार वर्ष विदेश जा दुःख गर त्यसपछि म बुढाले नि अलि सुख पाउँछु कि पैसा जस्तो ठुलो कुरो केही पनि रहेन त ल बाबु मलाई यहाँ पानी हालिदियो त ल ल अब क्यार्ने आइमै नभयो ओ बा होइ भने कति चुडो मात्र तानी बस्यो तिमी रातभरि खोकेर सुत्न दिए होइन क्यार्नु त त्यसो भनेर कहाँ हुन्छ बा ल खुत्रुक्कै भइहाल्यो त ठिकै छ धिकिर धिकिर भएर बाँच्नु पऱ्यो भने के हाल होला ल भन त आफै चुप लाग ल बा त्यो अस्ति लगाएको सुकुटी राडी अनि एक ठेकी घिउ छ तल बजारसम्म फुपुलो पुऱ्याइदिनु म जाऊँ भने फेरि भेडा कसरी चराउने तपाईँ जानुहोस् है ल ल बहिनीलाई नभेटेको पनि धेरै भयो म जाम्ला ल ल यो भित्र राखिदिन्छु अहिले म ल मनकासी हजुर दिदी के गरिरहेको के गर्नु दिदी मुलाको चाना सुकाउँदै कहाँ जानु लाग्नु भएको नि तपाईँ पोखरा जानु लाग्यो ए अनि पर्सि डाँडाको मेलामा जानुहुन्न हेर्न मनकासी पोखरा जानु पऱ्यो भ्याउँदै भ्याएन ए दिदी माथि जीव आइसक्यो होला म गएँ है ल ल दिदी राम्रोसँग जानुहोस् है ल ल रे केटा के जाँगर चल्यो तँलाई आज कालो भाँडो माझिरहेछ त ए बा आइपुग्यो आफ्नो घरको काम गर्न भाँडा माझ्न के जाँगर चाहियो त नि बा होइन बुढा के भो झन् बजार पठाएको
मुखनी राम्रो पारेर आइराखेछौ त। त विदेश जा, विदेश गए जस्तो इज्जत ठुलो केही रहेनछ। यो गोठालो गरेर त केही नाप्दैनस्। होइन, फेरि कसले के भन्यो? तेरो फुपू घर गएको, मिलन त्यहीँ भेट्यो। अब त्यो फुपूको नाकमा गुलो आउनुपर्छ। अर्को पटक बेसी झर्ने बेलामा चार पाँचवटा साँड पनि बेचौँ, अनि म विदेश जान्छु, पैसा कमाउँछु, त्यसपछि तिमीलाई कसरी हेप्दैन बा। ठिक भनिस् केटा तैँले। को सिन्काले सालैको पातलाई हुनेर टपारी बनाउने, तिमी नै त हौ मेरी मायालु, सुखमानी दुःखमानी सँगै रमाउने। एचारी मार्यो, एचारी मार्यो सिसा गोलीले, मलाई मार्यो लौ तिम्रै बोलीले। एचारी मार्यो सिसा गोलीले, मलाई मार्यो लौ तिम्रै बोलीले। खानलाई मिठो धाराको
कसैको सिन्काले सालैको पातलाई मुनेर टपरी बनाउने कति खेर आउनु सामान नलिकन आउनु भएको सामान त अघि नै तलबाट पठाइदिइसके तपाईँ चाहिँ मेला हेर्न आउनु भएको यसो रमाइलो हेर्दै भनेर आएको नि के हो दायागी त निकै टोलाउनु भएको थियो त नटोलाउँ पनि किन त यति राम्री मनकासीले देखेपछि अहिलेको यो कच्ची बाटोको धुलो नि साह्रै गऱ्यो तैपनि बाटो हिँड्न त सजिलै भएको छ गाउँ गाउँमा जीप पुगेर नि सहिलै भएको यसपटक मैले खासै सामान त केही पनि ल्याइनँ पहिला हाम्रो घर सल्लाह भएकै हो पोखरामा घर बनाउने भनेर त्यही भएर मैले काठमाडौँतिरै बेङ्गमथान गएँ त्यही पनि के खाली आउनु भनेर एउटा आमालाई खास ल्याइदिएको छु ए बुढी तिमीलाई छोराले ल्याइदिएको ई बा एउटा कमेज हुन्छ है भन्न कुनै नाप्नुहोस् त ठिक छ म नाप्छु यो कालीलाई त के खासै केही पनि लागेन खाली धागो निस्किसकेको छ यही पनि ला ए बुढी मलाई ठिकै हुन्छ होला नि ठिकै छ एकदम राम्रो कच्चा तँलाई मान्छे नि काली कपडा नि कालो तँ कल्चाउनेले त सुहाउँछ नि कालो मान्छे कहाँ सुहाउँछ कालोले ला एउटा यो कमेन्स पनि लगा के हो यो टी सर्ट पो हो क्या हो केटाले लाउनु जस्तो आजभोलि पोइन्ट तिमीहरूले लाउँछौ अनि तिमीहरूले टी सर्ट नलाएर के लाउँछौ त अनि टी सर्ट केटाको लाएर हुन्छ त भइहाल्छ नि किन्न भने कति ठुलो हुँदैन कि क्या हो मलाई त ओइ तेरो साथी त्यो मनकासी त कति राम्रो भएको हो आजभोलि पहिला मैले देख्दाखेरि त नाका यति लामो हरियो सिका नै बोकेर हिँड्थे अहिले त हलक्कै बढेर राम्री भएछ गाँठे के हो दाई मन पऱ्यो जस्तो छ नि मन पऱ्यो नि तेरो भाउजूभन्दा सुहाउँछ क्या हो सुहाउँछ ठिक छ छोरा तिमीलाई मन परेछ भने आँट न मर्दको छोरा हो म भोलि गएर कुरा गर्छु नि होइन त बुढी हो नि छोराको पनि उमेर ढल्किसक्यो यसपालि त बिहा गर्नै पर्छ जहिले पनि बिहा गर्छु भन्छ ढाँट्छ यसपालि त बिहा गर्नै पर्छ अब बा आमाले नै त्यसो भन्ने अन्त के नाइ भन्छ र खाइदेऊ न म हुँदा त तिमीलाई के को दुःख पुन्टे त्यो गोफले भेडाले खेद्दे साले किन र त्यो गोफले सालेले गोठमा वास्तवातै छैन त्यसको ध्यान सबै मनकासीतिरै छ त्यसले अब मनकासी भए सबै पुग्छ साल त्यसको भेडा हामीले मात्र कति दिन हेर्नु हो सालेले ढुङ्गाले पुक्का राखिदिउँ है ए नानीको छोरीको लागि योभन्दा राम्रो मौका त आउँदैन
अब केटाले 3 वर्षमै पोखरामा घरै टिकिनिसक्यो अरे, अर्को छुट्टीमा त घरै बनाउने अरे। ठिकै छ नि त, कहिले गर्ने रे बिहा? यही महिनाभित्र। केटाको 1 महिना मात्र छुट्टी रहेछ। छोरी पो मान्दैन कि? त्यसले नमानेर हुन्छ? पोहोर पनि त्यस्तै राम्रो घर उन्क्यो, सधैँभरि घरमा बुढी कन्या बसेर हुन्छ कि क्या हो? यसपालि त जसरी नै बिहा गर्नुपर्छ त्यसले। तिमीहरूको आमा छोरी सल्लाह गर्दै गर, म चाहिँ गाउँतिर गएँ। दाजुभाइहरूसँग सल्लाह गरेर आउँछु। अमन काशी, तिम्रो त बिहे गर्ने दिन आएर के हो, खुब नक्कल पारेछ, काम गर्न पनि अल्छी मानिस हो। अरूको दुःखमा खुब उडाउन जानेछ होइन? अनि के त पख न, तिमीहरूको नि पालो आउँछ अनि बल्ल थाहा हुन्छ। हामी त रमाइरमै जाने हो। हेर न, यसलाई खुब बे गर्न मन लागे जस्तो छ। हेर न, यिनीहरू एकअर्कामा बेसरी जिस्किन्छ होइन, खुर्को काम गर। अनि के त नक्कलीहरू अर्कालाई जिस्काउँछ मात्रै। आगोले पनि दुःख दिन्छ, सानै यही बेला सुत्दैन मलाई दुःख दिन्छ, मान्छेले मलाई टेर्दैन। यो बुढोले नि कति दुःख पाउनु लेख्या हो। आइए यो बुढेसकालमा एउटा बुहारी ल्याइदिया भए पनि अलि सुख पाउँथ्यो कि। ल बा, म माथि कोठबाट फर्केपछि विदेश जान्छु, त्यसपछि तिमीलाई म पोखरा घर बनाएर राख्छु बा है। ल ल, तल गएर सन्तेले त वहाँ पोखरा बिल्डिङ बनाइसक्यो, त्यो चुरोट फङ फङ नउडाउने फेरि। ल ल ल ल, त्यहाँ पर पुन्टेर काले कुर्दै होला बिचरा। राम्रोसँग जा त्यहाँ भिरपाहातिर हेर। ल ल, अँ त्यो रुखतिर भिरतिर धेरै चढ्ने नगर, ख्याल गर, भइहाल्छ नि। अँ त्यो भिरतिर चिप्लेला। ल राम्रो सन्छ है। ल ल बा, ल लगाएँ ल। गोफले तँ कति बुझकारी छस्, एउटा टुहुरो छोराको भावना के हो मलाई राम्रोसँग थाहा छ। मनकासीको बिहे लाउरेसँग हुने भएपछि मेरो अघि तैँले हाँसेरै टारिस्, तेरो मन रोएको छ र पनि हाँस्दै हाँस्दै गोठाले जीवन बिताउन जाँदैछस्। त्यो बोजियालाई मिठो भात पकाएर प्रेसर कुकरमा राखिदिएको थियो, खाएर जा भने त नखाइ मरेछ त। Thank you.
काले गोफेलाई बोला त तेरो स्वर त अलि ठुलो छ त्यो ल ल हुन्छ ओ गोफले ओ गोफले काम गरे त्यो हामी पर भन्जेकमा बसिराख छौ त छिटो आइज ह या मनका सित टाँसेर नबस्ने छिटो आइज ढिलो भयो जीवन के रहेछ त सानो एउटा बेटीको पाठी जस्तै सानो छ त माया गर्छ पालन पोषण गर्छ ठुलो बनाएर बेचिदिन्छ यस्तै रहेछ छोरीको घरमा आफ्नो निर्णयमा कहिले हिँड्न नपाउने रहेछ आफूले भन्दा धेरै माया गर्ने गोफलेको अघि परदेशीको धनमा बाबा आमाको निर्णयमा अल्झे गोफले अब त तैँले मलाई माफ गर्दैनस् होला मनकासी अब अर्को छुट्टीमा त हामी पोखरामा घर बनाउँछौँ त्यस पछाडि त हामी पोखरामै बस्ने हो के भयो तिमीलाई मलाई सुनको जन्तर भन् त यही जन्तर ठिक छ किनकि यसमा तेरो माया मिसिएको छ
पहिला यही डोगो बोकेर ओह्राली झर्ने बेलामा कति बेला मनकासीले भेटौँ भेटौँ हुन्थ्यो। अब त के को मनकासी जान्छ यो पटक त विदेश। मनकासी म अर्को पटकदेखि चाहिँ विदेश जाँदिनँ होला हौ, धेरै पैसा ल्याउँछु। अनि त्यो गोठाहरूको छ नि तिनीहरूकोमा 1,000 भेडा थप्छु म, 5-6 गोठालाहरू पनि थप्छु, तिनीहरूलाई महिनावारी तलब पनि दिन्छु। अनि त्यो 1,000 भेडाबाट काटेको उनले गाउँमा ल्याएर एउटा ग्रामीण फ्याक्ट्री पनि खोल्छु, त्यो पनि मेरै नाममा हस्तकलाको फ्याक्ट्री खोल्छु। गाउँको आमा समूहले जागिर पनि पाइने, कसैले ऊन काट्ने, कसैले चर्खा काट्ने, कसैले बख्खु बुन्ने, कसैले राडी बुन्ने, रोजगार त कति हो कति हो। अनि त्यो 1,000 भेडाबाट जन्मिएको साँडहरूले पैसा त झन् कति हो कति हो, मालामाला हामी त। त्यस पछाडि त म यो गाउँको म साउ अनि तिमी साउनी। कस्तो लाग्यो मेरो प्लान? खाएको लुखा भातसँग यसरी दुखी नबन, अन्न त प्राण हो, माया जीवन हो, यसरी जीवनसँग खेलवाड नगर गोफ्लु। त्यस्ता नखरमाउलीहरू तिम्रो लागि कति छन् कति छन्, चिन्ता नगर गोफ्ले, भात खा। त आफ्नो आमाको यादमा कहिले ठुला थिइस्? आफ्नो आमा भन्दा प्यारो तँलाई त्यो केटी हो, यति साह्रो कतिसको यादमा टोलाउँछस्? तँलाई यो हालतमा तेरो आमाले देख्ने भए कति दुःखी हुन्थ्यो होला, मरेर गएको आमालाई समेत सुख दिनस् है। खान है गोप्लु, तँलाई जति रुच्छ त्यति त खा। मनकासी तिमीलाई पाएर म असाध्यै खुसी छु। सुन न मनकासी, अर्को पटकमा छुट्टी आउँदा हाम्रो बिचमा सानो फुच्ची भइदिए कति रमाइलो हुन्थ्यो होला कि। छि, लाज पनि नलाग्ने। के को लाज, तिमीलाई मन पर्दैन र? सुन न, समय पनि बितिसकेछ, छुट्टी आएको हिजो जस्तै लागेको थियो, पर्सि त मेरो जाने दिन, तिम्रो लागि भए पनि म जानै पर्छ। तिमीलाई पोखरा लगेर राख्ने विचार छ मेरो। के गर्नु त, काम गर्ने बेलामा गर्नु पर्यो, पछि राम्रो हुन्छ भनेदेखि। तिमी कति साह्रै बुझकारी छौ अघि। जीवन भाडो चाहिँ मस्किरहेको छ, कहिले कालो कहिले सेतो, कुन दिन प्रयोगविहीन बन्दछ तब अर्थ रहन जीवन, कहिले आगोको तापमा कहिले भले सीमा भाडो जस्तै जीवन। गोफले याद त धेरै आउँछ, मेरो माया अचम्भरि छ तँलाई। Thank you.
ओए साले गोफले, हिजो राति भेडा हराएछ र साले मुलाले हेर्न जा भनेको, त्यही नखर माउलीको याद नटोलाइस्? मुला तैँ मुला मुन्टिनु हुन्थ्यो नि, भुत्र मेरो घर परा त म बौलास सुलास तँलाई के मतलब? साले कुकुर त पागलै भएछ यार। तैँ छस् मुला सज्जन मुला काती कुकुर जस्तो। व्रत होइन है साले? के व्रत गरे क्यास तैँले? के मेसाला? के मसाला? भस्काइदिन्छु नि। यस्तो पौलाले के भन्यो? के हुनु नबोलाउँ भने पनि नसकिनु भयो। बच्चेको गुण चाहिँ राम्रै छ है। फेरि पोहोर बिरामी हुँदा गाउँसम्मै बोकेर लगिदिए हौ। अब जे भए पनि साथी हो, यही ठाउँमा रमाउनु छ, यही त हो हाम्रो यो संसार। ल भाइ भात खा, खाना खा भनेको कि यही भातले दिउँ फेरि तँलाई? भातसँग पनि के रिसेर आयो होला? पुन्टे खोइ त पुन्टे उता जङ्गलतिर गएको छ। म पनि उतै जान्छु। भात त खाएर जानु है, मसँग रिसायो नि भातसँग त नरिसा। के तालको मान्छे रहेछ, भात त खाएर जा, नखाए आफूले खाइन्छ। गुवाम गुवाम, भातसँग नि के गरिस्? अनि दिदी गोठतिरको हालखबर के छ नि? केटा मान्छे नि आचम्मकै हुँदो रहेछ बाबा, त्यो गोठलातिर मतलबै छैन, अर्को गोठमा कति रमाएर बसेको छ। के गर्नु दिदी, सोचे जस्तो जीवन कहाँ हुँदो रहेछ र? भने पनि त आफूलाई मनपर्ने मान्छेको कुरा गर्दा यसो हुन्छ नि, केही चासै छैन। बो दिदी त्यस्तो कुरा नगर्नुहोस्, मान्छे सब स्वार्थी हुन्छन्। ओहो खुसी, कता जान लाग्यो चिटिको परेर? मारी समाज घरमा आमासँगको भेला छ, त्यहीँ जान लागेको। ल ल राम्रोसँग जाऊ। तिमी पनि आए हुन्थ्यो के रे? के गर्नु आफू त कालो आछेर भैँसी बराबर। कहाँ जान लाग्यो नानीहरू? हजुरआमा दाउरा बोक्ने पर्वमा लगाएको थियो, त्यतै जान लाग्यो। ए आमा खोइ म लिइदिन्छु, दिनु न। भगवान् नै भयो, मै पोख्छु। दिनु न, हाम्रो गाउँमा पानीको पनि कति दुःख छ है आमा। आत नि नानी बेसरी दुःख छ, साह्रै टाढो भन्नु जानुपर्छ। ओ केटो पिठो यति मात्र बाँकी छ, सक्यो भने त कुकुर भोकै हुन्छ त। ठिकै छ नि त काले, कुकुरलाई पुगी भइहाल्यो नि। तँ चाहिँ के को लादी खान्छ जस्तो पुन्टे? खानाले मरे छ र साले। त्यसो भए तँ चाहिँ भेडेको दुचुस सानो पाठोले चाहिँ खुब हेप्छस्। मुलाहरू भरे खाना नपाइसी थाहा पाउँछस् तिमीहरूको चर्तिकाला। अझै एक एक महिना छ बेसी झर्नलाई। हो है, अझै एक महिना छ है। आफू त गइन्छ विदेश, पुग्यो यार मलाई गोठाली जीवन। गोफले बिर्सिस् तैँले तेरो सपना। के गर्ने यार, मेरो घरको परिस्थिति त्यस्तै छ। आज म सानो कार्यक्रम लिएर आएकी छु। आजको कार्यक्रम हो महिला जागरण सम्बन्धी। अब हामी महिलाहरू हरेक ठाउँबाट अगाडि बढ्नुपर्छ। हामी एउटै समाजमा बसेपछि हामी एक अर्कामा थिचोमिचो गर्नु हुँदैन, सहयोगीको भावना हुनुपर्छ। एक अर्कामा थिचोमिचो गऱ्यो भने हामी नै पछाडि पर्छौँ। हाम्रो समाजमा एउटा पुरुषले श्रीमती बितेको एक महिनापछि नै विवाह गर्न पाउँछ।
तर हामी महिलाहरू भने विधवै बनेर जहिले पनि त्यही विधवैको रूपमा बस्नुपर्छ। यही हो हामीले यस्ता अन्याय अत्याचारहरूलाई टाउनको लागि हामी महिलाहरू अगाडि बढ्नु र हामी एकजुट हुन अति आवश्यक छ। बुझ्नुभयो नि हजुरहरूले कुरा? होइन ठुलो साँड त हराइछ त। के भन्छ यो? त्यो डन्या साउको हो? त्यही है तेरी यार। त्यसो भए त खोज्न जानुपर्छ। यति राति कहाँ जानु? बाघले मुख मिठाइसक्यो होला। बुढोले त मार्छ, खोज्न जानुपर्छ। मार्ला बुढोले फेरि। अब यो भाँडा सबै खोरमा हाल, म खोजेर आउँछु। ल ल, पाइए खोजेर ल्याउँला कि, नत्र बाघले पोको पार यसै पोको पारेर ल्याउँला। क्यारेन त नि, अब जति रात पऱ्यो नि जानै पऱ्यो। भन्छ कलि बाघको मुत पनि गनाएछ। बाघले एकै छाक त बनाएन। भन्छ कलि गोफले, विदेश जाने मुड गर्छ छैन? अब विदेश नजा गोफले, यही धेरै भेडाहरू पाल, भेडाहरूलाई बेच अनि धेरै पैसा कमा। भेडाको ऊनबाट गाउँमा एउटा फ्याक्ट्री खोल, त्यो फ्याक्ट्रीमा गाउँका धेरै आमाहरूलाई जागिर दिए अनि तलाई पैसा यही मालामाल हुनेछ गोफले। मनकासी, म बाहिर छु, मनकासी आओ, मनकासी आओ, बाहिर आओ न। म यता छु मनकासी, यता आओ, मेरो नजिक आओ न मनकासी, आओ मनकासी आओ, मेरो नजिक आओ न। मेरो माया लाग्दैन तिमीलाई, आओ मेरो अङ्गालोमा आओ न मनकासी, आउ न अङ्गालोमा। भाउजू आज कति छिटो उठ्नु भइरहेछ भाउजू, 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 भाउजू यहाँ, भाउजू, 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 तपाईँलाई के भयो? उठ्नुहोस् न भाउजू, भाउजू उठ्नु न भाउजू, के भयो तपाईँलाई? एकासी यहाँ कसरी आइपुग्नु भयो? गोफले के भएछ यसलाई?
ज्वरो पनि छ त यसलाई अलिअलि अनि सन्चो भएन कि क्या हो गफले उठ न उठ होइन गोठमा पनि तेरो जाले नछोड्ने भयो क्या हो भूतप्रेत बनेर होइन झिउँदै त तर्साउनु पर्ने कि विदेशमा लाउरे सुन्क्यो खै के भरोसा छ र जा भुन्टे दुपछा त उठाउनु पर्यो गोफलेलाई त्यो पातहरू टिपेर लिएर आइज त अनि सुन् त त्यो उनको रूपमा पनि बनाएर लिएर आइज है ल ल काले ओ गोफले उठ न उठ थोरै खाना खा है अन्न खाए पो अलि ठिक हुन्छ कुकुरलाई खोले बनाएर दिइस् दिइसकेको हो खाँदैछ त्यहाँ लकाले खै यताले त के भयो के भयो ओ बुन्डे ल यो त राख्दे ल नराम्रो आत्माले छोडेर स्याय स्याय गोपले स्याय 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 ल गफले अब अलि बिसेको हुन्छ है धेरै चिन्ता नगर होइन है गौरी सधैँ त हल्ला हल्ला गर्दै आउँथिस् आज त चुपचाप आएको छस् अनि गाउँतिर सबै सन्चै त छ अनि सुन्न अनि गाउँतिर धनमाया बिरसुभ मनकासी सबैले सन्चै छ अरू त सबै ठिकै छ बिचार मनकासी बिरामी छ गौरी के भयो त्यसलाई गौरी होइन है गोफले तँलाई के मतलब भयो त नि होइन त किन बिचमा पक्क बोल्छस् मैले तँलाई सोधेँ हो र गौरी के भएछ त्यसलाई ऊ त विदेशमा पुरा मिसिनमा परेर बित्यो रे त्यो कुरा सुनेदेखि केही पनि खाएको छैन बिचरा म त आजै झर्नु पर्ला होइन बसे हुँदैन गौरी पहिला पहिला त आएर बसेर जान्थेस् त दिन पनि उज्यालै छ तल पीठमा गएर बस्नु पर्ला बिहान छिट्टै गाउँ पुग्नु छ जान्छु म ल ल गाउँतिर सबैले सोधेछ भनिदियो ल ल यो डोको चाहिँ पछि बेसी आउँदा ल्याइदिनु लु जा त नि राम्रोसँग
किन होला सपनामा जहिले पनि म तिमीलाई देख्छु अनि तिमी मेरो घरमा आएको मेरो बाबालाई सहयोग गरेको अनि मेरो घरमा आएर तिमीले सबै कामहरू गरिदिएको मात्र देख्छु म यो डाँडा पाखामा तिम्रै कल्पनामा हिँडिरहेको हुन्छु तर तिमीले देख्छौ कि देख्दैन त्यो त मलाई थाहा भएन मन खासी आज खुसी छु आज म तिमीलाई भेट्न आउँदैछु यसरी पिर मानेर कति दिनसम्म बस्नुहुन्छ चौलो खानुहोस् भाउजू भो नानी खानु खानुहोस् भाउजू नै मलाई खान मनै छैन खानु न नै कमजोर हुन्छ क्या यस्तो बेलामा खानुपर्छ बजे नमस्ते सन्चै हुनुहुन्छ कान सुन्दैन बाबु के गर्ने सन्चै हुनुहुन्छ के अरे है बेसी कहिले झऱ्यो बाबु दुई तिन दिन भयो बजे हामी त उता पल्लो गाउँतिर राखेको छ भेडा पनि गोठ पनि उतै राखेछ आज बल्ल हाम्रो गाउँमा आएको मनकासी दिनुभएको थियो बजे भात बासी बिहान खाइदियो कान पो सुन्दैन है ए ल ल खाइदिनु भएछ त नि क्यार नि खोइ ए गोफले यसरी अर्काको बुढीमाथि नजर लाउँछस् त्यसमाथि बिधुवा आइमै हेर केटा अरू पनि केटी पाउँथेस् नि ए विकास कतै हिँड्छ है डाँडातिर जाम कि भनेर दाई ए हो र ओहो काली दाई तपाईँ त ध्वासी हुनुभएछ त हो र भाइ हजुर दाई लेख अब कहाँ अब दुःख छ नि भाइ ल दाई लाग्छु है त ल ल भाइ हुन्छ हुन्छ काकी काका है नमस्कार काका नमस्कार नमस्कार कता आएछ गोफले कता हुनु काका यो अलिअलि भेडाको उन थियो त्यो पुरानो आएको ल ल सगडी तानेर बस पिँढी छोरी हजुर बाबा रक्सी दियो गोफलेलाई हुन्छ बाबा अनि काका हलो बनाउनु हुन्छ त हिजो हलिरी चाहिने हलो भात दिएछ त्यही भएर यसो बनाइराखौँ भनेर ए घरतिर सबै ठिकै छ त गोफले अँ काका ठिकै छ त्यही त हो नि बुढो मान्छे एक्लो मान्छे भेडीगोठतिर सबै ठिकै होला भेडा अस्ति बेसी झारेको के अरे ठिकै छ बढ्दैछ भेडाहरू खुसी हजुर दाई रक्सी नल्याऊ पानी ल्याऊ बरु पानी खान्छु गोफले दाई पानी गिलासमा खान्न यसमै खान्छु गिलासमै खानु न भयो भयो अनि के त भयो खै गोफले दाई के भनौँ बिरामी भएको पनि धेरै भयो खाना पनि केही पनि खानुहुन्न भाउजू रुनु भएको छ त केही भयो जस्तो छ भित्र जाउँ गोफले दाई किन रुनु भएको पानी पिउनुहोस् गोब्ले दाई उता राखिदिनुहोस् न पिउनुहोस् भाउजू नानी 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 पिउनुहोस् न पिउनुहोस् न Thank you.
काले तँ त क्या गोरो भइस् त तँ जस्तो ध्वासी हो मुला म त मान्छे गोरै छु नि नुहाएको क्या चिटिक्क परेछु होइन हो र त आम्मामामामा होइन क्या हो पुन्टे तेरो कपडामा त कालो झोल बोकिरहेछ त होइन अङ्गारै बोकिरहेछ क्या हो तैँले आम्मामामा माया गर्ने ठाउँ नै कहाँ रहेछ र म गोठालो भेडा हेर्छु पालन पोषण राम्रोसँग माया गरेर स्याहार सुसार गर्छु ठुलो हुन्छ र पनि धेरै माया गर्दा गर्दै बेचिदिन्छ व्यवस्था मायामा तड्पिनु सिवाय केही रहेनछ हामी गोठालोको जीवन आफूले त बिए पास गरियो कामसाम के पनि पाइँदैन यार अब त गइन्छ होला दुबई कतारतिर हेर केटा यसपटक चारवटा साँड बेचियो 1,00,000 रुपियाँ गुवामै आयो हो र के जानु तिमी कतार यहीँ भेटेको र पनि राम्रै छ त आम्दानी होइन गुको सास नछोड् त काले ओ साले गुको सास होइन है यत्रो रक्सीको बाटो हो रक्सीको ओ साउनी हाम्रो हिसाब किताब कति भयो भन्नुहोस् त खै बाबु दुईटा बियर दुईटा सिसा 975 भयो बाबु के अझै थप्ने हो भने भयो म त झ्याप भयो यार झ्याप भयो भाइ केही खाने हो कि भै त सन्चो पनि भएन आमा बाबाकोमा नगएको पनि धेरै भयो जान पाए हुन्थ्यो किन जाने माई त चिन्ताले भएको बिरामी निको भइहाल्छ नि नानी बुढा मरेको 1 महिना नि भएको छैन आमा केही दिनको लागि भए पनि भाउजूलाई माइत पठाइदिनु न सन्चो हुन्छ कि म भाउजूलाई पुऱ्याइदिन्छु तल मेरो क्लास पनि छ आमासँग उहाँसँग हुन्छ पढ्ने भए कि बढी कुरा गर्छेस् भाउजू चिन्ता नलिनुहोस् म पुऱ्याइदिन्छु हस् नानी गोफले विदेश जाने भन्थिस् के विचार छ तेरो मैले पासपोर्ट बनाउने पैसा विदेश जाने पैसा खोजिदिएको छु नजाने विचार गरेछ है क्या खै बा विदेश गएको पनि फर्किएको छैन न त लास आयो न त सास विदेश भन्ने कुरो पनि के हो कि हो बा त्यसो भनेर कहाँ हुन्छ र मर्ने भए यहीँ ठेस लाएर नि मरिन्छ नि विचारहरू केटा बेलामा गए पो राम्रो हुन्छ बुढेसकालमा म जस्तै दुःख पाउँला है केटा याद गर के गर्ने छोरी तिम्रो भाग्य यस्तै रहेछ आमा दैव पनि किन म माथि मात्र लागेको होला मेरो जीवनमा खुसी कहिले आउँदैन होला आमा त्यसो नभन्न छोरी सानो मन नगर मन ठुलो गर्ने ठाउँ नै कहाँ छ र आमा छोरी मान्छे सधैँ नबोलेर पनि हार्नुपर्ने रहेछ अब म त्यो कोर जान्न आमा कसको लागि जानु त्यहाँ जसको लागि दिनुभयो उसैको साथ छैन छोरी त्यसो नभन त्यही घरमा जानुपर्छ बाबा के तपाईँले छोरीको मुहारमा कहिले खुसी देख्न चाहनुहुन्न है के यो घरमा म नाच्ने भएको छु त्यसो नभन छोरी तिम्रो इच्छा नै छैन भने नजाऊ यहीँ बस आमा लौनु गाउँथे घरमा बसिदिएको थियो खाने मान्छे कोही नै भएन ल म लागेँ है तल गाउँतिर नि जानु छ
मन सानो नगर नानी हिँड भित्र मेरो भात त सबै कुखुराले खाइदिएछ हा हा म भने नसक्ने एक्लो जीवन बाँच्न पनि कति गाह्रो छ यदि छोराछोरी मात्रै भइदिएको भए खानापिना त कमसेकम राम्रोसँग खान पाइन्थ्यो नि यसरी बाँच्न पनि धिक्कारै छ मन कासीको पनि त्यही हाल हुने हो कि त्यही भएर यसको लागि पनि बेलैमा सोच्नुपर्ने भयो ए नानी आमा हाम्रो छोरीको त कर्मै बिग्रियो के गर्ने होला खै के गर्ने हो के गर्ने हो बच्चा बच्चीको मुख हेरौँ भने बच्चा बच्ची छैन बरु छुट्याइदिनुपर्छ है क्या त्यसै गर्नु पर्ला खबर पठाउने हो कि बुहारीलाई लिन बुढो नमस्कार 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 बाबु नमस्कार कहाँ आइस है बाबु तल बजे साह्रै बिरामी परेछ खानपिन केही छैन यसो सबैबाट पैसा उठाएर बेसी सहर लैजाउँ कि भनेको हामीले कहाँबाट दिने पैसा पैसा छैन पैसा रुखमा फल्छ क्या कति दिनुपर्ने हो र पैसा जति सकिन्छ त्यति दिए हुन्छ उपचारको लागि बेसी सहर लैजाउँ कि भनेर एकछिन पखाइ ल भाइ मसँग यति नै रहेछ मेरो तलब पनि आएको छैन के गर्नु हुनेले दिँदैन नहुनेको मन भएर मात्रै नहुने हस् जान्छ दिदी नमस्ते व्रत जाने हुन्छस् बाबा म जान्ने भएको होइन यो त एउटा सहयोग हो हामी गाउँ समाजमा बसेपछि सहयोग र साथ भन्ने कुरा सबैमा हुनुपर्छ तपाईँहरू भाउजूलाई पनि यस्तै होस् भन्ने चाहनुहुन्छ मैले त दाईलाई गुमाएँ हजुरहरूले छोरालाई गुमाउनु भयो बिचरा अब त भाउजूले आफ्नो जीवन बलिदान दिने धेरै नबोल है नानी हाम्रो नारीहरूको रीतिरिवाज यही हो त्यही त रीतिरिवाज धर्म भन्दैमा नारीहरूलाई बलिदान दिँदै जानुपर्छ भने कुन शास्त्रमा लेखेको छ र आमा सबै दोषहरू नारीहरूले सहेर बस्नुपर्छ भन्ने पनि त छैन नि बरु सती नै जा भने भइगयो नि एकपटकको पीडा त हो कति बोल्छे उत्ताउली पढ्ने भयो कि बढी कुरा गर्छेस् म पनि एउटा छोरी हो यदि भाउजीको ठाउँमा म भइदिएको भए के गर्नुहुन्थ्यो बुहारी भनेर होइन आफ्नो छोरी भइदिएको भए के गर्नुहुन्थ्यो सम्झिनुहोस् आमा जीवनभर मरेर गइसकेको बुढाको सतमा बसेर तल घरको बजे जस्तै बेसहारा चन्दा मागेर उपचार गर्नु यति लामो जीवन छ कसको मुख हेरेर बाँच्नु बालबच्चासम्म भए हुन्थ्यो बाबा आमा मिल्छ सक्नुहुन्छ भने भाउजूलाई खुल्ला जीवन बनाइदिनुहोस् जुन भन्ने मान्छे त छैन भने सासु ससुराको मुख हेरेर जुकार्ने हो र मलाई त्यो घरमा खुसी पनि छैन जसरी हुन्छ यो सम्बन्धबाट मुक्त गराइदिनुहोस् त्यसो भनेर कहाँ हुने संसार हेरेर चित्त बुझाउनु पर्छ सासु ससुराको ठाउँमा सासु ससुरा छ घरको जग्गामा घर छ त्यसो भनेर भएन किनभने हाम्रो चेलीको चाहिँले त उमेर गएको छैन हाम्रो चेली भर्खरको उमेर हुनको कारणले घर हेरेर सासु ससुरा हेरेर बस भन्नु चाहिने त मिल्दैन तपाईँहरूले यो नानीलाई चाहिने त जसरी हुन्छ छुटकारा दिनै पर्छ हेर र बाबु घरको पक्षले पनि यस्तो नभन माइती पक्षले नि यस्तो नभन यो नानीको भविष्य अनि नानीलाई कल्याण हुन्छ भने यो नानीलाई राम्रो हुन्छ भने यो नानीले के गर्ने त नि संसारै यस्तो छ आगे रावणको बुहारी मेघनाथको श्रीमती मेघनाथ बितेपछि के भन्छ रे सती सुलोचनले जसको छैन पति त्यो हुन्छ विगति म सोही गति गएँ भनेर रुन्थे अरे त्यही अर्थले दुवैपट्टिको कसैले कसैलाई बाधा व्यवधान नगरिदिनु फुकाइदिनुहोस् अब तपाईँहरूको गानाबाज
बुझिसकेपछि हाम्रो चेलीले कदमकाल भविष्यमा खुट्टा पाइला चालेमा तपाईँहरूले कुनै किसिमको दाबी गर्नु पाउने छैन। लौ हो कि होइन यो समाजले भन्देऊ। ए बुढी सुतिया छैन? छैन। के गर्दैछस्? चकटी बन्दैछु। नानी खै त? नानी सुतिरहेछ त्यहाँ। आज मलाई साह्रै थकै लाग्यो, एक गिलास रक्सी लिए त भइहाल्छ नि। बाबा, हे बाबा, म यहाँ छु। मनकासेले त आज हाम्रो घरबाट छुटकारा दिलाउनु भयो, अब मेरो आत्मालाई कहिले छुटकारा दिलाउनुहुन्छ? गाउँमा एउटा कल कारखाना फ्याक्ट्रीहरू खोल्नु पर्यो, पशुपालनलाई बढाउनु पर्यो, कृषि औजारहरूलाई बढाउनु पर्यो बाबा, नत्र म जस्तै हजारौँ युवाहरू विदेशमा यसरी नै पिल्सिएर मर्नेछन्। गाउँमा केही न केही गर्नुहोस् बाबा, मेरो यो अनुरोध छ। ए बुढी, छोराको आत्माले शान्ति पाएको छैन, त्यसको भेडा पाल्ने साह्रै इच्छा थियो, त्यो पनि गरिदिनुपर्ने भयो। त्यसको इच्छा गाउँघरमा यसो कल कारखाना खोल्ने पनि थियो, त्यो पनि पुरा गरिदिउँ। विदेश जाने युवाहरूलाई यसो रोक्ने बाटो हुन्थ्यो कि, गाउँमा केही त गर्नु पर्ला। अब मनकासी, म बोक्दिन्छु। बो, म आफै बोक्छु। पढ्दैन, मै बोक्छु नि। बो, पढ्दैन पढ्दैन। होइन हेर्ले हौ, म बोक्दिहाल्छु नि। किन दुःख दिने अर्कालाई? ए, म चाहिँ अर्का भएँ, मान्छे पनि बोक्दिउँ। तँलाई के को डबल भारी बोकाउनु, म आफै हिँड्छु। यो जन्केको लागि हो। ल, त अघि अघि, म पछि पछि। ल, बिस्तारै हिँड राम्रोसँग। छोरा, यसो बुहारी ल्याए हुन्थ्यो, चुलो चौको यसो गरिदिन्थ्यो, म बुढोले यसो सुख पाउँथ्यो कि। बा, ब्याहार्नु मन त थिएन, यो घरको दुःख देखेर ब्याहार्न मन लागिरहेछ। अँ, त्यही त, सल्लाह हार्न थियो एउटा। म त त्यो मनकासी पनि ल्याउनुपर्छ क्या बा। ठुक्का, त्यो बुढा मरेको लाइनै लिएर आउँछ? हाँ, तँलाई लाज छैन विधुवाईलाई नै लिएर आउँछ? त मर्दाको छोरा होस्, बुझिस्? तैँले मात्र भन्न, म जाँडा भयो नि लिएर आउँछु तेरो लागि। ऊ नानीको बा, अब हाम्रो छोरीले कस्तो बुढा पाउला त? अँ त नि नानीको आमा, एउटा पेन्सनवाला पाए त यसको भविष्य राम्रै हुन्थ्यो। अँ त नि, यसको जिन्दगीमा पनि कति दिन रोएर बस्ने? एउटा गोठालो सुठालो पाए पनि हुन्थ्यो। आदानी नानीको आमा, मैले पहिला नै आँटेको भए गोफलेसँगै मेरो जीवन बित्ने थियो, अझै पनि मैले आँट्न सकेन भने गाह्रो होला, जे होला होला। हे हुन्न, फेरि मलाई हेला हुने हो कि? दाजु, मेरो छोरा विदेशमा घट्नमा पर्यो, उसको फ्याक्ट्री खोल्ने साह्रै इच्छा थियो, सपना थियो, त्यही फ्याक्ट्री खोल्नको लागि दिन हेराइदिनु पर्यो। अह, यो वैशाखको 15 गते एकदम राम्रो छ। यही वैशाखको 15 गते राम्रो छ? हजुर हजुर। छोराको आत्माको शान्तिको लागि अर्को दिन पनि हेराइदिनु पर्यो। वैशाखको 18 गते चाहिँ एकदम राम्रो छ, 18 थाल्नुहोस्, 20 चाहिँ टिका फुगाउनुहोस्। यही वैशाखको 18 गते थाल्ने? हजुर हजुर हजुर। हस् त दाइ, जाउँ है त। नमस्ते नमस्ते।
नमस्कार गोलो। आ गोलो सबन मो टिटी गोलो। कति कामले आउनु भो? गोफलेको बिहाको दिन यसो हेरम भनेर गोलो। रर गर्छ अब यसो क्या नि अब बेला पनि भयो। बैशाखको 20 गते एकदम राम्रो रहेछ गोलो। यो बैशाखको गोलो हजुर ए त्यो दिन राम्रो रहेछ गोलो। हजुर राम्रो छ एकदम ए ठीक छ गोलो भाइ त ल नमस्कार गोलो। नमस्कार गोलो। हजुर लागे है त गोलो। धन्यवाद। यसै गरी मिलन फाउन्डेसन नेपालका संरक्षक तथा आजका प्रमुख अतिथिज्यू दुर्गा मिलनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद आजका कार्यक्रम सञ्चालिका बहिनी र यस मिलन गाउँले हस्तकला उद्योग कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका विशिष्ट अतिथि मिलन डिजी इन्टरनेसनल प्राइभेट लिमिटेडका डाइरेक्टर सुश्री दीपिका मिलन गुरुङज्यू, जक्सन डट कमका डाइरेक्टर विशेष अतिथि भाइ भूपाल गुरुङज्यू, यहाँ उपस्थित हुनुभएका यस गाउँका बुवामुवा दाजुभाइ दिदीबहिनी पत्रकार मित्रहरू, सम्पूर्णमा मिलन फाउन्डेसन नेपालको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। आज अति नै राम्रो शुभ कार्यको थालनी भएको छ। यस गाउँमा एउटा नयाँ उद्योगको थालनी भएको छ। यो उद्योगले यस गाउँको मुहार फेर्न सकोस्, यस्तै उद्योगहरू यो गाउँमा अझै धेरै खुलोस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु र विभिन्न गाउँमा रहेका बेरोजगार युवाहरूले रोजगार पाउँदै जाओस् र अझै पनि राम्रो कामको सिको गरेर गाउँमा विभिन्न किसिमको उद्योग विभिन्न किसिमको कल कारखानाहरू खुलोस् भन्ने सबैलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। मेरो एउटा छोरा मिलनको यस गाउँमा सानो एउटा फ्याक्ट्री खोल्ने साह्रै इच्छा थियो। त्यो इच्छा भएको हुनाले मैले आज सानो उद्योग खोल्नको लागि सफल भयो र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। फामु छेउछाउ अब एकै लमिन बिसिमु थोकै लमिन बिसिमु छेउछाउ भैकुण्डा लोक तरिमिन बिसिमु खेको दे छ्यालिमिन बिसिमु माइनी दे छ्यालिम बिसिमु आज खे आज माइली छ्यालिम बिसिमु छेउमी रुचु नर्क लोकहरू छेउ आँटे छेउ मृदु लोकहरू सरकार लोक पुरेम बिसिमु पुरेत मेजी टिसिमु छेलखाङ हखाङ तोसिमु लु छेउ चाहिँ भित्र छेउ गुरु साई घेमेजी क्यों चाहिँ वैकुण्ठ थरिमे बिसी मार छ मुई छ थामी सिमो मार बुगा मुई बुगा तु सिमो लो क्यों चाहिँ औतारी बिमो क्यों या मा या चुप चुखा कुण्डोले थिदे नाम हाँस्यो हो पर्लु वैकुण्डारी ख्यामी कुदे चल्छी पिम्बे थेगा मामी निदे चल्छी पिम्बे थेगा अजी खे अजी मादे छल्छी पिबे क्यों ठिबा शिव मया गुरु बाछा महादी बाछा बाछा नाय भनी ब्रह्मादी शिव हादी गुरु हाती। Tumi sangi po ro thodi nga shon di nga ro sangi po sangi shon ro ga khe lo kyon bhani som ni son ro ni chhe chhe lai ro yad oh.
मनालाई पुग्ने खर्च हालिदिएको छु, आफ्नो ख्याल राख्नु होला। भिरपा खतिर जोगाउनु, पुण्डे र कालीको पनि ख्याल राख्नु। हुन्छ, तँ पनि आफ्नो स्वास्थ्यको ख्याल राखेस्। बाउ बुढो भइसके, बेलामा चिसो तातो पानी दिनु। अब त यो घरमा आइसकेपछि घरको सबै जिम्मेवारी सम्हाल्ने काम तेरो। चिन्ता नगर्नुहोस् न, म छु नि। हुन्छ, पुण्डे र काली पनि बाटोमा कुर्दै होला, आज फेरि अलि माथि पुग्नुपर्छ। बरु अहिले लाग्छ। जानुहोस् न त। जाम लाग्यो है त। ल ल छोरा, राम्रोसँग जाऊ, यसो भिरपाखातिर विचार गर। मलाई हेर्ने बुहारी छँदैछ, छोडेर नहानु नि फेरि। ल सुन्नुहोस् त, आउने बेलामा ऊन अलि धेरै लिएर आउनुहोस् है, पहिला जस्तै बाँड्दै नहिँड्नु। ल ल, चिन्ता नगर के, म तँलाई नै पुरी गरेर ल्याइदिन्छु। ल ल। गफलु, तपाईँ फर्केर आउँदा त बाबुना जस्तो छ नि। बासैको सिन्काले सालैको पातालाई भुलेर टपारी बनाउने, तिमी नै त हौ मेरी मायालु, सुखमानी दुःखमानी सँगै रमाउने। चारी मार्यो
चारी मार्यो सिसा गोलीले मलाई मार्यो लौ